दर्शकबिन नमस्कार, कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी विशेष गरी नेपालको शिक्षा प्रणाली के साँच्चै समय सान्दर्भिक छ त? यदि समय सान्दर्भिक भएको भए आज पनि कक्षा 11 र 12 पढिसकेपछि लाखौँ विद्यार्थीहरू विदेश अध्ययन गर्ने मोह किन दिन प्रतिदिन बढिरहेको छ? नेपालको शिक्षा प्रणाली समय सान्दर्भिक छ कि छैन? यसलाई परिमार्जन गर्न के गर्नु पर्ला? र यतिखेर एसई परीक्षाको नतिजा सार्वजनिक भइसँगै सँगै आम अभिभावक विद्यार्थीहरू कलेजको खोजीमा देखिन्छन्। कस्ता कलेज पढ्ने, कस्ता विषय रोज्ने भन्ने भौतारी रहँदाखेरि ती अभिभावक ती विद्यार्थीहरूको कौतलतालाई कसरी मेटाउन सकिन्छ त? समय सान्दर्भिक अनुसार कस्ता कलेज, कस्ता विषयवस्तु पढ्न उचित होला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। आज कुराकानी गर्नका लागि आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागि पर्नुभएका शैक्षिक कर्मी, शैक्षिक अभियन्ता तथा बाल परामर्शदाता हरिविक्रम खड्का। आउनु, स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक छु, तपाईँलाई? एकदम आराम त भइरहँदाखेरि शिक्षा क्षेत्रको अवस्था चाहिँ कस्तो छ? हाम्रो स्वास्थ्यसँगै जोडेर चाहिँ तपाईँले शिक्षा क्षेत्रको अवस्था बुझ्नुभयो, त्यसको लागि धन्यवाद। केही समय अलिक अगाडि चाहिँ शिक्षा क्षेत्र अलिकति धराशय होला कि जस्तो देखिएको थियो। COVID-19 हिट गर्दै गर्दाखेरि अब यो क्षेत्र मेनली गरेर प्राइभेट सेक्टर त उठ्दैन कि, अब यो जुर्मराउँदैन कि भन्दै गर्दाखेरि यो केही एक गएको एक वर्षदेखि फेरि शिक्षा क्षेत्रले आफ्नो पुरानो रूप कायम गरेर स्वस्थ भएर अगाडि बढिरहेको छ जस्तो मलाई लाग्छ। कोरोना महामारीले शिथिल बनाएको शैक्षिक क्षेत्र अस्तव्यस्त होला कि, शैक्षिक क्यालेन्डर परिवर्तन होला कि भनेर सबैमा एउटा त्रास थियो। अहिले त्यो बिस्तारै बिस्तारै आफ्नै डोममा जान लागेको हो। त्यो हामीलाई कोरोना महामारीले कति इफेक्ट पार्यो जुन शैक्षिक क्यालेन्डरै परिवर्तन हुने अवस्थामा हो? होइन, सबै क्षेत्रलाई असर गरेको जस्तै शिक्षा क्षेत्रलाई नै कोभिडले त राम्रै असर गरेको देखिन्छ। यसले चाहिँ अब विद्यार्थीको शिक्षा सिकाइलाई नै धेरै प्रभाव परेको देखिन्छ। करिब 2 वर्ष हाम्रा भाइ बहिनीहरू स्कुल आउनुहुन्थ्यो, बालबालिकाहरू, उहाँहरूले सही ढङ्गबाट शिक्षा प्राप्त गर्न सक्नु भएन। वास्तवमा भन्नुपर्दा स्कुलमा आएर चाहिँ शिक्षा प्राप्त गर्ने अवस्था रहेन। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिलेका गतिविधि हेर्दाखेरि चाहिँ अब भाइ बहिनीहरू स्कुल रेगुलर रूपमा आउने र शिक्षा लिने अवस्थाहरू सिर्जना भएको छ। तर यसले चाहिँ यो एसएलसीलाई सीलाई नै हेर्दैखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि प्राइभेट सेक्टर नभइदिएको हो भने यो एउटा चाहिँ विचरणीय क्वेसन पनि हो। प्राइभेट सेक्टर यदि नभइदिएको भए यसपालिको सीको रिजल्ट के हुन्थ्यो? एकचोटि हजुरहरूले चाहिँ गभर्मेन्ट स्कुलहरूका रिजल्टहरूलाई एनालाइसिस गर्ने हो भने तपाईँले त्यो देख्नुहुन्छ अन्डर 2 GPA धेरै विद्यालयहरू, मेरा पनि कोही आफन्तहरू सरकारी विद्यालयमा पढ्दै हुनुहुन्थ्यो, उहाँहरूको रिजल्ट हेर्दाखेरि दयनीय अवस्थाहरू छन्। हामीले यो छोटो 6 महिनामा काम गरेर दसैँ पछाडिको मेनली चाहिँ हाम्रो फिजिकली रूपमा पठन पाठन सुरु भयो दसैँ पछाडि, त्यो रूपमा काम गरेर पनि हामीले चाहिँ करिब एभरेजमा 3 GPA अथवा 3 GPA को रिजल्ट चाहिँ हामीले लगभग सबै प्राइभेट सेक्टरका बोर्डिङहरूले चाहिँ निकालेको अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ सरकारको काहीँ लाज छोपिएको छ। ठिक छ हरिविक्रम सर, जस्तो हामीले यो ग्रेडिङ प्रणालीको शिक्षाको कुरा गरिरहँदाखेरि हामी अहिले शिक्षाको अवस्था हेरिरहँदाखेरि हामीले दिने शिक्षा कि समय सान्दर्भिक शिक्षा दिइरहेका छौँ या हामी समयअनुसार जुन शिक्षा दिनुपर्थ्यो बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई, त्यो दिन सकिरहेका छैनौँ? पछिल्लो समयको शिक्षा प्रणालीलाई यहाँले कसरी लिनुभएको छ? ओभरअल रूपमा हेर्नुपर्छ यो कुरालाई, अलिकति जटिल प्रश्न छ यो कुरालाई, होइन? अब हामीले चाहिँ बायस्ड भएर प्राइभेट सेक्टर मात्र भन्नु हुँदैन शिक्षाको कुरा गर्दा, प्राइभेट र सरकारी दुवै सेक्टरलाई चाहिँ हामीले एकै ठाउँमा राखेर हेर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि हामीले यदि आफूलाई नडाँटी भन्ने हो भने हामीले करिब 18 शताब्दीको शिक्षा प्रणालीलाई फलो गरिरहेका छौँ। तपाईँको चाहिँ त्यो 18 शताब्दीको शिक्षा प्रणालीलाई चाहिँ हामीले 19 शताब्दीका मटेरियलहरू र कन्सेप्टहरूलाई प्रयोग गर्दै हाम्रो 20 शताब्दीका टिचर्सहरूबाट चाहिँ पठन पाठन भएको जस्तो आभास हामीलाई प्राप्त हुन्छ। जहाँ संसार चाहिँ आज 22 शताब्दीको सुरुवाततिर लागिसकेको अवस्था मा हामी नेपाल कति पछाडि छौँ, जसले विगतमा चाहिँ पश्चिमा राष्ट्रहरूले छोडिसकेको शिक्षा पद्धतिलाई नै हामीले फलो गर्नुपर्ने, त्यो एक्जाम सिस्टमलाई नै अझै हामीले फलो गरिरहनु पर्ने, यो हाम्रो बाध्यता छ। अब यो बाध्यता भन्दा भन्दै के सकारात्मक परिवर्तन भने यो क्षेत्रमा भएका छन्। आज हेर्दै गर्दाखेरि तपाईँको चाहिँ कम्पिटेटिभनेस हेर्नुहुन्छ भने नेपाली विद्यार्थीहरू वर्ल्ड वाइड रूपमा हरेक देशमा जाँदाखेरि जो स्कलरसिपमा जानुहुन्छ उहाँहरूको पोजिसन हेर्दाखेरि अग्रस्थानमै देखिन्छन्। यसबाट के कुराको चाहिँ प्रमाणित हुन्छ भने शिक्षा प्रणाली प्रोसेस अथवा मटेरियल्स हाम्रा पुराना भए पनि हाम्रा दिमागहरू चाहिँ अब्बल छ, नेपाली दिमागहरू। त्यो कुराको ज्वलन्त उदाहरणहरू भनेका नासामा काम गर्ने नेपालीहरू हुनसक्छन् अथवा कुनै पनि देशमा गएर चाहिँ उच्च शिक्षा प्राप्त गर्दा त्यहाँ स्कलरसिप प्राप्त गर्ने
हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन्। यसबाट एउटा चाहिँ हामीले गर्व गर्नको पर्ने विषय चाहिँ छ। त्यसको साथै हामीले अर्को बिर्सनु नहुने पाटो चाहिँ के छ भन्नुहुन्छ भने हामी शिक्षा क्षेत्रमा अथवा शिक्षा प्रणालीमा हामीले फलो गर्नुपर्ने कुरामा चाहिँ हामी धेरै पछि छौँ। यो चाहिँ सरकारी पक्ष र गैर सरकारी पक्ष जो हामी प्राइभेट सेक्टर भन्छौँ उहाँहरूको हातेमालोबाट मात्र सम्भव हुन्छ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ नीति निर्माणका काममा चाहिँ सरकारी पक्षहरूले चाहिँ हामीलाई अलिकति नजरअन्दाज गरेको हो कि जस्तो हामीलाई चाहिँ फिल हुन्छ। तर यसो भनिरहँदाखेरि आज पनि लाखौँ विद्यार्थीहरू जसरी आफ्नो अध्ययन पुरा गरिरहन्छन् ती विद्यार्थीहरू अहिले पनि शिक्षित बेरोजगार बस्नु परेको अवस्था छ, किनभने तिनीहरूलाई हामीले सैद्धान्तिक शिक्षा बाहेक व्यावहारिक शिक्षामा हामीले ढाल्न सकेनौँ। त्यो व्यावहारिक शिक्षा यदि हामीले दिन सकेको हो भने ती विद्यार्थीहरू आज बेरोजगार बस्नु पर्ने थिएन होइन। आज अधिकांश विद्यालयहरू के साँच्चै व्यावहारिक शिक्षा दिन अब्बल छन् त भन्ने प्रश्न पनि त उठला नि त। यो हजुरले यो क्वेसन गर्दै गर्दा मलाई चाहिँ अर्कोतिर अलिकति के सोच्न बाध्य पुर्याउँछ भन्दा त्यसको अल्टरनेटिभ के त, यदि यो शिक्षा प्रणाली नभइदिएको भए हामीसँग अहिले आजकै दिनमा कुन शिक्षा प्रणाली हुन्थ्यो त? हामीले एकचोटि त्यहाँनिर गहिरो सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो विकल्प हामी विकल्प नदिकन यो शिक्षा प्रणालीमाथिका क्वेसन्सहरू उठाउन सजिलो छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले जुन शिक्षा प्रणालीहरू फलो गरिरहेका छौँ विश्वका अधिकांश मुलुकहरूले विकास जुन चाहिँ डेभलपिङ कन्ट्री भनेर चिनिन्छन् उनीहरूले फलो गरेको एजुकेसन प्याटर्न अथवा सिस्टम भनेको लगभग यही नै छ अहिलेको होला। विश्वका केही विकसित देशहरू अलिकति आफ्नो शिक्षा प्रणालीमा अलिकति अगाडि बढेर फड्को मारिसकेको अवस्थाहरू होला। हामी त्यहाँ कम्पेयर गर्ने ठाउँमा पुगिसकेको अवस्थामा छैनौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा तत्काल यसको विकल्प त छैन, तर हामीले विकल्पको बारेमा सोच्न चाहिँ अब ढिला गर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यो भनेको जस्तो हामी व्यावहारिक शिक्षा जस्तो सैद्धान्तिक शिक्षाभन्दा हामी व्यावहारिक शिक्षा दिनुपर्छ आजको आवश्यकता, नैतिक शिक्षा, व्यावहारिक शिक्षा, किनभने उसले भोलि गएर जुनसुकै सेक्टरमा गएर पनि आफू अब्बलता देखाउन सकोस्, चाहे कृषिमा होस्, चाहे फर्निसिङमा होस्, चाहे औद्योगिक क्षेत्रमा होस्, चाहे कार्पेन्टरमै होस्। तर हामी त्यस्तो शिक्षा दिन आज किन सकेनौँ? किनभने तपाईँहरू पनि त जिम्मेवार निकायमा हुनुहुन्छ नि त। हो त्यो अवश्य उठ्छ, हामी कहीँ न कहीँ चुकेका छौँ भन्नुपर्छ, आफ्ना गल्तीहरू स्वीकार्नुपर्छ। किन भन्दा शिक्षा नीतिले जस्ता कुराहरूलाई चाहिँ एउटा नीतिको रूपमा लिएको छ, ती नीतिलाई फलो गर्ने एउटा प्राइभेट सेक्टरसँग त्यसको विकल्प हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कुरालाई हामीले फलो गर्नैपर्छ। जबसम्म नीतिगत रूपमा परिवर्तन आउँदैन हामी प्राइभेट स्कुलले होला केही कुरा हदसम्म प्रयास गर्ने कुराहरू रहला किन, तर हामीले बिचमा चेन्ज गर्न सक्छौँ। तर सीको एक्जामिनेसन त हामीले गभर्मेन्ट प्याटर्नमै फलो गर्नुपर्ने छ। हामीलाई अर्को कुनै पनि रूपमा चाहिँ यो कार्पेन्टर रूप बन्न सफल छ भनेर हामीले पेस गऱ्यौँ भने त हामीलाई त्यहाँनिर चाहिँ चिन्नेवाला छैन सीमा। त्यस कारणले गर्दाखेरि जबसम्म शिक्षा नीतिमा परिवर्तन आउँदैन तबसम्म यो अहिले दिवा सपना जस्तो मात्र लाग्छ। शिक्षा नीतिमा परिवर्तन आउनुपर्ने कस्तो हुनु, कस्तो नीति परिवर्तन भयो भने चाहिँ समय सान्दर्भिक शिक्षा हामीले दिन सक्छौँ तपाईँलाई लागेको कुरा? अब यसलाई चाहिँ अलिकति अब फरक ढङ्गबाट सोच्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ सामाजिक अवस्थासँग जोडिएको कुरा हो जस्तो मलाई लाग्छ। हाम्रो समाजको बनावटलाई हामीले चाहिँ अलिकति हेर्नपर्छ। यी शिक्षाहरू वास्तवमा भन्ने हो भने तपाईँ हामीले हाम्रो घरमै प्राप्त गर्न सक्ने शिक्षा जस्तो मलाई लाग्छ। जुन हामी व्यावहारिक पाटोको कुरा गरेका छौँ, जुन कृषि प्रणालीका कुरा गरेका छौँ, जुन चाहिँ अब काठसँग सम्बन्धित कामका कुरा गरेका छौँ, प्लम्बिङ सम्बन्धी कामका कुरा गरेका छौँ, अथवा कुनै पनि अर्को एउटा उद्योग सम्बन्धी काम होस्, ती सबै हाम्रा कहीँ न कहीँ दिनै पछि जोडिएका कामहरू हुन्। त्यसमा जस्ट एउटा प्यारेन्ट्समा के चाहिँ फिलिङ आउनु पऱ्यो भन्दा मेरो छोरो भोलि प्लम्बर हो भन्दा प्यारेन्ट्समा हेड हाई गर्न सक्ने गर्व फिल हुनुपर्ने एउटा चाहिँ अवस्था हुनुपर्छ। अदरवाइज उसको त्यो बच्चा अथवा चाहिँ हाम्रो प्यारेन्ट्सका बच्चाहरूले चाहिँ अथवा बाबु नानीहरूले चाहिँ त्यो क्षेत्रमा जानलाई चाहिँ उनीहरूमा कन्फिडेन्ट हुँदैन जबसम्म प्यारेन्ट्समा कन्फिडेन्ट हुँदैन। कहीँ न कहीँ हाम प्रिभियस जेनेरेसनको गल्तीको कारणले गर्दा बच्चाहरू त्यो डिरेक्सनतिर गइरहेका छैन। आज तपाईँ हामी जो पनि आज मेरो छोरा अथवा मेरो छोरी अस्ट्रेलियामा छ, अमेरिकामा छ, अथवा कुनै फरेन कन्ट्रीमा चाहिँ हायर एजुकेसन लिइरहेको छ भन्दा आज हामी गर्व गर्ने कन्डिसनमा छौँ। त्यो कारणले गर्दाखेरि आज एउटा किसानको छोराको सपना पनि के छ भन्दा, एउटा किसानको सपना पनि के छ भन्दा आफूले किसानी गरेर कमाएको सानो पैसा लगानी गरेर भए पनि एउटा इङ्ग्लिस मिडियम विद्यालयमा पढाउँ, मेरो बच्चा एटलिस्ट ग्लोबल स्टुडेन्ट बनोस्, विश्वव्यापी रूपमा बिक्ने एउटा स्टुडेन्ट बनोस् भन्ने किसिमको चाहिँ नै उसको धारणा पाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले समग्र रूपलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा प्रतिनिधि घटनाको रूपमा हामीले बुझ्नुपर्छ। तर अब यो शिक्षाको कुरा गरिरहँदाखेरि हामीले जस्तो व्यावहारिक शिक्षा एउटा प्लम्बरको सिप हासिल गरेको विद्यार्थीलाई अभिभावकले गर्वका साथ भनिरहँदाखेरि तर हाम्रो समाजमा त्यो देखिँदैन, किनभने आज पनि ती अभिभावक ती विद्यार्थी शिक्षकै भनौँ हामी अङ्कमा निर्भर भएका छौँ। हामीले एउटा विद्यार्थीले विगतको दिनमा त एसएलसी हुँदाखेरि फर्स्ट डिभिजन बोर्ड फर्स्टदेखि लिएर विभिन्न तह थिए, अहिले त ग्रेडिङ प्रणालीमा आइसकेको छ।
ए प्लस ल्यायो भने सबैभन्दा जान्ने होइन त्यसमा मात्र हामी निर्भर भयौँ त्यो मानसिकतालाई परिवर्तन गर्नलाई चाहिँ के गर्नु पर्ला त्यसको लागि चाहिँ मलाई चाहिँ यी सबै कुराको कनेक्सन भनेको तपाईँको चाहिँ जब सेटलमेन्टसँग सम्बन्धित छन् जस्तो मलाई लाग्छ हामीले हाम्रो एजुकेसन प्राप्त गरिसकेपछि हाम्रो लाइफ कति सेक्योर छ किन भन्दा त यहाँ हाम्रो चाहिँ सोसियल स्ट्याटस हेर्दै गर्दाखेरि कुनै जबमा गएपछि हामीले कति कमाउँछौँ हाम्रो कमाइ कति हुन्छसम्म जोडिएको छ हाम्रो शिक्षा डक्टर भयो भने यसको स्ट्याटस यस्तो हुनेवाला छ प्लम्बिङ भयो भने यस्तो हुनेछ प्लम्बिङ हुँदा पनि मेरो विचारमा प्यारेन्ट्सहरू खुसी हुनुहुन्थ्यो यदि कामको ग्यारेन्टी भइदिएको भए नेपालमा यस्तो अवस्था छ तपाईँ त्यो पेसामा लाग्दाखेरि काम ग्यारेन्टी छैन किन भन्दा पोलिटिकल सिनेरियो हेर्नुहुन्छ भने पोलिटिकल इन्स्टेबिलिटीले हिट गरेको विकसित एउटा विकासशील देशको रूपमा चाहिँ हामीले चाहिँ नेपाललाई चिनेका छौँ त्यसले गर्दाखेरि कतिखेर के गर्छ मान्छेमा कुनै पनि सेक्युरिटी छैन न जबको सेक्युरिटी छ न शिक्षाको न लाइफको त्यस कारणले गर्दा यो डेभलपिङ कन्ट्रीको चाहिँ एउटा समग्र प्रब्लमको रूपमा मैले चित्रण गर्दछु यस्ता कुराहरूलाई अब हामीले समग्र शिक्षा प्रणालीलाई कोट्याइरहँदाखेरि आज पनि मास्टर डिग्री पास गरेका विद्यार्थीहरू लाखौँ देखिन्छन् वार्षिक रूपमा अहिले मार्केटमा एउटा दक्ष व्यक्ति खोज्यो भने हामीले मार्केटमा पाउन सकिन्न यो अवस्था दिन प्रतिदिन बढिरहेको देखिन्छ किन हाम्रो शिक्षा प्रणाली कहाँनिर चुक्यो यो चाहिँ अलिकति हाम्रो शिक्षा प्रणाली कहीँ न कहीँ एक्जाममुखी एक्जाममा मार्क्स ल्याउनुपर्छ र पास गरिसके पछाडि हाम्रो शिक्षा प्रणाली जसरी हामीले हेरिरहँदाखेरि आज पनि ब्याचलर मास्टर पढेका अधिकांश विद्यार्थीहरू सयौँ विद्यार्थीहरू उत्तीर्ण गरेको देखिन्छ तर एउटा दक्ष जनशक्ति बजारमा खोज्यो भने त्यो पाइएन भन्ने समाचारहरू ती अवस्थाहरू दिन प्रतिदिन आइरहेका छन् किन हाम्रा ती एजुकेटेड भनेका विद्यार्थीहरू एउटा जेहेन्दार युवाहरू त्यो किन हुन सकेन उहाँहरूमा यस्तो हो शिक्षाले चाहिँ विद्यार्थीको चाहिँ एउटा अन्तर्निहित क्षमतालाई चाहिँ बाहिर निकाल्नुपर्छ जस्तो मलाई लाग्छ तर हाम्रो शिक्षा प्रणालीसँग कुरा गर्दै गर्दाखेरि हाम्रा शिक्षा प्रणालीहरू बढी एक्जाममुखी छन् हामीले एक्जाम पास गरिसकेपछि हामीले त्यो लेभलका सबै ज्ञान छ भन्ने कुराको हामी प्रमाणित गर्न खोज्छौँ त्यो गलत कुरा जस्तो लाग्छ ज्ञान त हामीलाई चाहिँ प्रयोगबाट आउँछ जस्तो मलाई लाग्छ यदि हामी अहिले नै एक्जाम्पल लियौँ हजुर चाहिँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ यदि पत्रकारिता गर्नुभएको छ र यो प्लेटफर्म हजुरले नपाउने हो भने हजुरलाई तपाईँको चाहिँ रोजगारी खोज्नको लागि गाह्रो अवस्था सिर्जना हुनसक्छ हुनसक्छ पत्रकारिता गरेर अहिले बजारमा बसेका लाखौँ मान्छेहरू हुनसक्छन् हजारौँ मान्छेहरू हुनसक्छन् जसको लागि यो प्लेटफर्म नमिलेको हुनसक्छ तर हजुरले हजुरको एकाडेमिक्स सामान्य हुँदाहुँदै पनि हजुरले यो प्लेटफर्म पाउँदाखेरि र आफ्नो क्षमताको प्रयोग गर्न पाउनुभयो भने तपाईँ एक दुई वर्षमा चाहिँ यो क्षेत्रको एउटा नाम कमाउने पत्रकार भन्न सक्नुहुन्छ भन्न खोजेको शिक्षासँगै त्यो क्षेत्रको चाहिँ तपाईँको चाहिँ आफूले जानेको नलेजलाई प्रयोग गर्ने क्षेत्रको चाहिँ आवश्यकता छ जुन नेपालमा छैन न हामी पढ्दाखेरि त्यसलाई हामीले चाहिँ प्रयोगात्मक तरिकाबाट पढ्छौँ त्यो हामीले काहीँ पनि हामीले म पनि आफै चाहिँ तपाईँको ब्याचलरसम्म साइन्सको स्टुडेन्ट जो साइन्सका कति थ्योरीहरू पढियो तर प्र्याक्टिकल्ली ती कुराहरूलाई चाहिँ हामीले चाहिँ कलेजमा प्रयोग गर्न पाएनौँ हाम्रो त्यो सिस्टम छ र हामीलाई के हेऱ्यो तपाईँको चाहिँ यसले एक्जाममा कति मार्क्स ल्याएको छ होला मैले दुई दिन घोकेर बढी मार्क्स ल्याएँ होला पास गरेँ होला तर त्यो नलेजलाई मैले कहीँ कलेज लेभलमा यदि तपाईँको चाहिँ विद्यालय लेभलमा प्रयोग गर्न नसकेको भए म आज चाहिँ कहीँ शैक्षिक बेरोजगारको रूपमा कहीँ मार्केटमा घुमिरहेको हुन्थ्यो होला तर भगवान्को कृपाले के भयो के गर्दा होला हामीले चाहिँ तपाईँको चाहिँ त्यो प्रयोग गर्ने ठाउँ पायौँ अथवा अब यो देशमा केही गर्नुपर्छ भनेर लाग्यो यही शैक्षिक क्षेत्रमा लाग्यो र त्यहाँ भएका कुराहरूलाई सिक्दै गइयो र त्यो कुराले गर्दा आज हाम्रो लागि रोजगारी सिर्जना भएको जस्तो लाग्छ ताकि मेरो डिग्रीले मलाई के फिल हुन्छ भन्दा मैले आफ्नो सिकेका केही कुराहरूलाई चाहिँ विद्यालय लेभलमा कलेज लेभलमा एक्सर्साइज गर्न पाएको कारणले म आज यो ठाउँमा छु यदि त्यो गर्न नपाएको भए म पनि एउटा शैक्षिक बेरोजगारको रूपमा थपिने पात्र मात्र बन्थेँ होला यो देशमा नभए म आज कुनै विदेशको कुनै एउटा देशमा काम गर्दै हुन्थेँ होला अथवा हायर एजुकेसनको लागि कुनै देशमा एप्लाई गरेको हुन्थ्यो होला ठिक छ हरी सर जस्तो हाम्रो यो अहिलेको शिक्षा प्रणाली हेऱ्यो भने तपाईँले आजको दिनमा हेर्नुभयो भने एनओसी लेटर जो विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको हाम्रो सङ्ख्याहरू पनि दिन प्रतिदिन बढीभन्दा बढी छ महिनाको मात्र तथ्याङ्क हेऱ्यो भने छ महिनाको अवधिमा करिब करिब 80,000 बढी विद्यार्थीहरू विदेश जाने तर्खरमा रहेको देखिन्छ एउटा क्रिम विद्यार्थी एउटा देशको नागरिक विद्यार्थी देशमा छाडेर विदेश अध्ययन मह दिन प्रतिदिन बढिरहँदाखेरि यसको असर के हामीले किन यसमा चुक्यौँ अलिकति त्यो असर जो खोज्दै गर्दाखेरि हामीले अलिकति कारणमा चाहिँ ध्यान त्यसको रिजन कसमा अलिकति हामी प्रवेश गर्नुपर्छ जस्तो मलाई लाग्छ मैले चाहिँ यसलाई कसरी हेर्छु भन्दा विद्यार्थीहरूमा विदेशमा पाइने एजुकेसन क्वालिटी एजुकेसन छ उनीहरूको मान्यता
र त्यो यदि त्यो युनिभर्सिटीबाट चाहिँ हामीले सर्टिफिकेट पाइसकेँ त्यो सर्टिफिकेटको चाहिँ भ्यालिडिटी हाई छ एउटा विद्यार्थीमा हुने र साथसाथै यदि म विदेश गएँ भने ममा एउटा नयाँ अपर्च्युनिटी आउँछ म उतै सेटल हुन सक्छु यो कारणले गर्दाखेरि अथवा सामान्य रूपमा हेर्दाखेरि पियर्स ग्रुपको प्रेसर अहिले पियर्स ग्रुपको प्रेसर कस्तो देखिन्छ भन्दा मेरो साथी पनि अस्ट्रेलिया मेरो अर्को साथी तपाईँको चाहिँ जापान मेरो अर्को साथी चाहिँ युएसए त्यो भइसकेपछि म यहाँ माइन्ड मेकअप गरेर बसिरहेको मान्छेलाई पनि कहिलेकाहीँ के लाग्छ भन्दा होइन म पनि बाहिर जानुपर्छ उनीहरूको कहिलेकाहीँको ती सामान्य कुराहरू हेर्दाखेरि त्यो स्ट्यान्डर्ड अफ लाइफ चाहिँ मैले मिट गरिनँ कि भन्ने एउटा कारण यो छ यी कारणलाई गर्दै गर्दा अब यसले त प्रत्यक्ष हाम्रो देशको इकोनोमीलाई नै असर गरेको छ तपाईँले भनिरहेको डेटा सुन्दै गर्दा तथ्याङ्क मैले सुन्दै गर्दा मलाई के लाग्छ भने त्यो करिब हाम्रो चाहिँ 40 अर्बको चाहिँ नेपाली पैसाको चाहिँ 40 अर्ब पैसा चाहिँ तपाईँको चाहिँ विदेशिएको छ यो करिब 86-80 हजार विद्यार्थी प्रतिवर्ष चाहिँ विदेश जाँदाखेरि यो चाहिँ हाम्रो स्वतन्त्र घाटाको लागि चाहिँ एउटा चाहिँ एउटा मेन कारण हो जस्तो मन पनि मलाई लाग्छ यति विद्यार्थीहरू चाहिँ एकै वर्ष चाहिँ बाहिर जाँदाखेरि देशको ठुलो पैसा चाहिँ बाहिरिएको छ त्यहाँ पढ्ने विषयवस्तु त्यहाँ पाउने जस्तो शैक्षिक कार्यक्रमहरू हामीले नेपालमा ल्याउन सकिन्न कि ती विद्यार्थीहरू जो विदेश अध्ययन गर्न जान्छन् ती नेपालमै हामीले सेटल गर्न सक्दैनौँ तिनीहरूलाई ती सम्भावना छैन अहिलेकै अवस्थामा हेर्ने र अहिलेकै हाम्रो पोलिटिकल सिनारी र देशको अवस्थालाई हेर्ने हो भने त्यो चाहिँ एउटा च्यालेन्जिङ कुरा जस्तो मलाई लाग्छ त्यो अहिले तत्कालै सम्भव म देख्थिनँ किन देख्थिन्छ एउटा ग्लोबलाइजेसनको युगमा विदेश जानु नै विद्यार्थीले अपराध गरे अथवा यहाँ अपर्च्युनिटी पाएनन् भन्ने होइन सबैलाई हामी हिजो गाउँमा हुर्केका मान्छे हामीलाई काठमाडौँ ठिक लाग्यो आज काठमाडौँमा हुर्किरहेका बच्चा अथवा देशका सिटीमा हुर्किरहेका बच्चाले विदेश एप्रोच गरे भन्दैमा नराम्रो कुरा त होइन त्यहाँ ज्ञान गुणका कुरा सिकेर राम्रो एउटा भ्यालिड सर्टिफिकेट बनाएर फेरि देशमै फर्केर केही गर्नुपर्छ भन्ने भावना जगाउनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ तर ती फर्किन चाहन्न जति विदेश अध्ययन गर्न गएका छन् त्यसका कमै सङ्ख्यामा मात्र नेपालमा फर्केका हुन्छन् तर ती नै उतै सेटल भएका हुन्छन् ती किन यहाँ तिनीहरूले उता सिकेको काम अनुभव यहाँ गर्न नसक्ने वातावरण नभएर हो या होइन नेपालको अस्थिरता राजनीतिक अस्थिरताको कारणले यतै ठिक छ भनेको मनसायले हो एक्ज्याक्टली त्यो कुरा चाहिँ अब त्यो देखिन्छ त्यो कहाँनिर जोड्न सकिन्छ यो कुरालाई मलाई जस्तो लाग्छ भन्दा एउटा वर्क इन्भाइरोमेन्ट राम्रो रहेन जब अपर्च्युनिटी नेपालमा रहेन यो जब अपर्च्युनिटी किन मान्छेले चाहिँ अहिले चाहिँ पर आवर बेसिसमा काम गर्ने मान्छे मान्छेका आवश्यकताहरू असीमित छन् ती असीमित चाहनाहरूलाई चाहिँ नेपालको जस्तो अर्थतन्त्रबाट कमाइ गरेर चाहिँ फुलफिल गर्ने अवस्था नरहेको जस्तो मलाई लाग्छ जबसम्म देशको तपाईँको चाहिँ पर क्यापिटल इन्कममा उल्लेखनीय वृद्धि आउँदैन तबसम्म हामीले चाहिँ ती मेन पावरहरूलाई देशमा रोक्नको लागि चाहिँ सक्दैनौँ जस्तो मलाई लाग्छ जब देशले चाहिँ आर्थिक रूपमा एउटा फड्को मार्छ त्यतिखेर सम्भव हुन्छ नि कुराहरू र विदेश अध्ययन गर्न बढी गइरहेका छन् भन्ने हुँदैन जस्तो लाग्छ मलाई त्यो समयमा किन भन्दा आफ्टर एउटा चाहिँ एजुकेसनपछि चाहिँ सबै नागरिक अथवा एउटा शिक्षित वर्ग चाहिँ फेरि देशमा फर्केर केही गर्नुपर्छ आफ्नो नाम देशमै चिनाउनुपर्छ भन्ने भावना जागृत हुन्छ जस्तो मलाई लाग्छ तर अहिले तत्कालीन अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने चाहिँ हामीले त्यो मासलाई त्यो सेन्टिमेन्टलाई रोक्नको लागि चाहिँ एउटा सामान्य बाँध बाँधेर हुन्छ जस्तो मलाई लाग्दैन किन भन्दा यो हेर्दाखेरि त्रिशुलीको भेल जस्तो छ हेर्नुहोस् यसलाई चाहिँ हामीले एउटा सानो ड्यामले चाहिँ गराउन भन्दाखेरि त प्रयास देखिएला तर त्यसको सोलुसन चाहिँ त्यही एउटा सानो ड्यामले गर्छ जस्तो छैन यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बृहत् कार्यक्रमको सायद देशमा चाहिँ एउटा पर क्यापिटा इन्कम बढ्ने कुराहरू जबको ग्यारेन्टीहरू यस्ता कुराहरू भएको खण्डमा मात्र चाहिँ ती विद्यार्थीहरू फेरि स्वदेश फर्किनेछन् भन्ने चाहिँ मलाई लाग्छ कक्षा 11 र 12 जसरी राम्रा कलेज राम्रा विषय र अलिकति महँगै भए पनि राम्रै पढौँ भनेका विद्यार्थीहरू कक्षा 12 परिसकेपछि होइन ब्याचलर हेर्न भने विदेशी पढ्ने भने यो मह अभिभावकमा पनि भयो विद्यार्थीमा पनि भयो यसले गर्दा अब यसलाई अलिकति न्यूनीकरण गर्ने उपाय तपाईँहरू जस्ता पदमा बसेका व्यक्तिहरू सरकारी निकायहरूले के कार्यक्रमहरू यो किसिमको कार्यक्रम ल्याउन सकेपछि अलिकति त्यसलाई कम गर्न सकिन्छ कि भन्ने केही छ यहाँको यो बाटो छ त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ सीसम्मको पढाइलाई अलिकति हामीले फियर फ्याक्टर दिमागमा लगाइदिएका छौँ विद्यार्थीहरूलाई अलिकति फियर लगाइदिएका छौँ तिमीले सी भनेको चाहिँ तिम्रो चाहिँ एकदम गाह्रो परीक्षा हो यो चाहिँ फलामे गेट हो यो किसिमको कन्सेप्ट अहिलेसम्म पनि त्यो पाइन्छ त्यसले गर्दाखेरि 11 र 12 तिनै भाइ बहिनीहरू अलिकति रिल्याक्स भएर पढ्दाखेरि एकाडेमिकल्ली साउन्ड बन्न नसक्ने र सामान्यतया स्कलरसिपमा नेपालमै खुल्ने डक्टरका कोटाहरूमा इन्जिनियरिङका कोटाहरूमा स्कलरसिपका कोटाहरूमा तपाईँको चाहिँ नाम निकाल्न नसक्ने र सामान्य ब्याचलर पनि नेपालमा महँगै भएको कारणले गर्दा अलिकति बरु 2-4 लाख रुपियाँ बढी गरेर विदेशमा जाने भन्ने कन्डिसन बढी म पाउँछु त्यो रिल्याक्स अलिकति बच्चाहरू 2 वर्ष रिल्याक्स हुँदाखेरि आफ्नो एकाडेमिक त्यति इम्प्रुभ गर्न सक्दैनन् त्यसको रिजल्टको रूपमा चाहिँ के रहन्छन् भने विद्यार्थीले होइन म त सिरियस भएर नपढ्ने रहेछु अब म के गर्नुपर्छ पार्ट टाइम जब गर्दै पढ्नुपर्छ जुन नेपालमा त्यो अवसर प्राप्त हुँदैन पार्ट टाइम गर्दै गर्दाखेरि तपाईँको चाहिँ खासै अर्निङ नहुने भएर उनीहरूका ती चाहनाहरू असीमित भएको कारणले गर्दा उनीहरूले चाहिँ
एज अ फरेन कन्ट्री जानको लागि एउटा वर्करको रूपमा त्यो एजमै म किन जाने भन्ने एउटा फ्यामिली प्रेसर हुनसक्छ. अब म पढ्दिनँ तपाईँको चाहिँ अब फुल्ली जब गर्छु भन्दा विदेशमा गएर गर्छु भन्दा फ्यामिलीबाट स्वीकृत नपाइने त्यो कारणले गर्दा उनीहरूले एउटा बेस्ट अल्टरनेटिभ के चुज गर्छन् भन्दाखेरि म पढ्नको लागि एप्लाई गर्छु. उनीहरू साथीबाट कुरा सुनेका हुन्छन् या पढ्दा सामान्य रूपमा भर्ना गर्दै जाँदा तिमीले बिस्तारो तिम्रो ब्याचलर कम्प्लिट गर्दै गर्दा तिमीले यहाँ वर्क एक्सपिरियन्स पाउँछौ भोलि पिआरको लागि चाहिँ तपाईँको चाहिँ अपर्च्युनिटी हुन्छ भन्ने आधारबाट चाहिँ उनीहरू अलिकति चाहिँ विदेश शिक्षा जुन वैदेशिक विदेशमा गएर जुन शिक्षा आर्जन गरिन्छ त्यो शिक्षाको लागि चाहिँ बढी उत्प्रेरित भएको मैले ठान्छु. हाम्रो अहिले शिक्षा प्रणाली हेऱ्यो भने हाम्रो तिन किसिमको क्याटेगोरी देखिन्छ. जस्तो निजी विद्यालयमा पनि कोही अप्पर क्लासका कोही सेकेन्डरी क्लासका कोही अब अलि तल्लो स्तरका देखिन्छन्. ती विद्यार्थीहरूले हाम्रो संविधानले शिक्षा स्वास्थ्यलाई बराबर समान भनेर भनिरहँदाखेरि तर ती एउटै समुदायका एउटै क्याटागोरीका विद्यार्थीहरूले फरक फरक शिक्षा प्रणाली शिक्षा वितरण भइरहेको अवस्थामा किन समान त हुन सकेन हाम्रो शिक्षा प्रणाली? पहिला अब यो क्वेसन चाहिँ अब म एउटा प्राइभेट स्कुलसँग सम्बन्धित व्यक्ति भएको कारणले मात्र मैले सरकारलाई दोष दिन चाहिरहेको छैन. सरकारले चाहिँ मलाई लाग्छ सरकारी स्कुलहरू सञ्चालन गर्दा एउटा कार्टेलिङ गरेको भन्छु मैले. किन कार्टेलिङ यस अर्थमा किन भन्छु भन्दा सम्पूर्ण बजेट उद्देश्य हरेक कुरा चाहिँ सरकारी विद्यालयसँग सम्बन्धित मात्र हुन्छन् सरकारी बजेटमा. र प्राइभेट सेक्टरलाई अथवा प्राइभेट स्कुल्सहरूलाई चाहिँ एउटा सौदाको व्यवहार गर्ने किसिमका कुराहरू देखिन्छन्. हिजो तपाईँको चाहिँ 1966 सालमा चाहिँ तपाईँको चाहिँ फर्स्ट बोर्डिङ स्कुल चाहिँ स्टार्ट हुँदै गर्दाखेरि त्रिभुवन आदर्श तपाईँको चाहिँ बोर्डिङ स्कुल स्टार्ट हुँदै गर्दाखेरिको कन्डिसनबाट आजसम्म आइपुग्दा हिजो त्यो विद्यालय किन स्थापना भएको थियो भन्दा त्यतिखेर बोर्डिङ शिक्षाको लागि इङ्ग्लिस शिक्षाको लागि इलाइट वर्गहरूले दिल्लीमा चाहिँ एजुकेसनको लागि आफ्ना छोराछोरी पठाउने कुराको अल्टरनेटिभको रूपमा चाहिँ विकास भएको र त्यही आधारमा चाहिँ आज चाहिँ देशभरि चाहिँ करिब 8,000 चाहिँ प्राइभेट स्कुल्सहरू चाहिँ सञ्चालनमा आएका छन्. अहिले मन्टेसरी अनगन्य हो भने त धेरै नै नम्बरहरू बढ्छन्. त्यसले गर्दाखेरि अब हामीले ओभरअल रूपमा चाहिँ कहाँनिर हेर्नुपर्छ भन्दा सरकारले प्राइभेट सेक्टरलाई चाहिँ अर्कै आँखाले हेर्ने एउटा दृष्टिकोणले गर्दाखेरि प्राइभेट स्कुल्सहरू चाहिँ आफैभित्र एउटा चाहिँ कम्पिटिसनमा चल्नुपर्ने अवस्थाहरू छन्. आफ्नै एउटा नियम बनाएर चल्नुपर्ने अवस्था छन्. कहीँ प्याप्सन एन्ड प्याप्सन अनेक सिस्टर अर्गनाइजेसन अन्तर्गत चलिरहेका छन् र त्योभित्रका पनि तपाईँले उठाउनु भएको क्वेसन चाहिँ मलाई कहाँ रेडी जस्तो लाग्छ भन्दा जुन बोर्डिङभित्र पनि क्याटेगोरिजहरू छन् त्यो राइट कुरा हो. एउटा सामान्य वर्गले पनि एजुकेसन प्राप्त गर्नुपर्छ भन्ने बोर्डिङ सञ्चालकहरू छन् जहाँ हामी जस्ता स्वरोजगारहरू तपाईँको चाहिँ त्यहाँ चाहिँ सम्बन्धित छौँ. हस्त हरि सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो. यहाँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई पनि धन्यवाद. यो माउन्टेन टेलिभिजनबाट हाम्रो यस कार्यक्रममा मलाई पनि केही कुराहरू राख्न समय दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद. हस्त नमस्कार. धन्यवाद दर्शकबिन. कार्यक्रम शिक्षा सरकारमा आज हामीले विभिन्न शिक्षा सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गरौँ. आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ. त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. हस्त नमस्ते.